एक रसिक सन्तले यस्तो बताउनु भएको थियो, तपाईँ आफ्नो जान परिवारलाई यसरी हेरचाह गर्नुहोस् जसरी कुनै नोकरले आफ्नो मालिकका छोराछोरीहरूको हेरचाह गर्दछ। मालिकका छोरछोरीहरूको हेरचाह राम्रोसँग गर्दछ, एकदमै केयरफुल्ली, तर आसक्त ऊ मालिकका छोरछोरीमा हुँदैन, ऊ आसक्त अन्य कुराहरूमा हुन्छ। सो त्यसै गरी आफ्ना जान छोरछोरीहरूमा तपाईँ यसै गरी आसक्त हुनुहोस्, तपाईँ बाहिरी रूपले आसक्त हुनुहोस्, तर तपाईँको मन भने भगवानको चरणमै लागिरहोस्। संसारमा आसक्ति मुख्यतया यी 4 कुराहरूमा हुने गर्दछ, गृह, क्षेत्र, सुत्त र वित्त। गृहको अर्थ हो घर, क्षेत्रको अर्थ हो जग्गा जमिन, सुत्तको अर्थ हो छोराछोरी अनि वित्तको अर्थ हो पैसा। हरेक व्यक्तिहरू यी 4 आसक्ति रूपी साङ्लाहरूद्वारा यसरी बाँधिएका छन् कि उनीहरू त्यसबाट उम्कनु लगभग असम्भव नै छ। जसरी एउटा कैदीलाई चारैतिरबाट नेल, सिक्री आदिले बाँधेर राखिन्छ, भौतिक जगतका यी सारा भगवत विद्रोही जीवहरूलाई यी मुख्य 4 आसक्तिहरूद्वारा बाँधेर राखिन्छ। तर यी 4 वस्तुहरूप्रतिको आसक्ति केवल मायावी आसक्ति मात्रै हो, अर्थात् भ्रम मात्रै हो। मानिसले मायाको फन्दामा परेर भ्रमलाई सत्य अनि सत्यलाई भ्रम देख्दछ। मायाको काम यही नै हो, सत्यलाई झुठो अनि झुठोलाई सत्य देखाउनु। मैले पहिले नै भने जसरी बालुवाका कणहरूलाई समुद्रका छालहरूले हिर्काएर एकै ठाउँमा थुपारेर राखिदिन्छ अनि फेरि ती कणहरूलाई समुद्रकै छालले हिर्काएर तितर बितर पारिदिन्छ, त्यसै गरी संसारमा हाम्रो नातागोता पनि यस्तै छ। कर्मको छालले कसैलाई हाम्रो छोरा बनाइदिन्छ, कसैलाई पति, कसैलाई पत्नी, कसैलाई माता, कसैलाई पिता। तर फेरि कर्मको छालले नै हामीहरूलाई एक अर्काबाट यसरी छुट्याइदिन्छ कि हाम्रो भेट अब कहिले नि हुँदैन। जसरी बालुवाका कणहरूको भेट फर्स्ट एन्ड लास्ट हुन्छ, किनकि अब ती अरबौँ खरबौँ बालुवाका कणहरू एकै ठाउँमा आउने दिन कहिले आउला, कहिले सम्भव होला, त्यो सम्भव छैन। हरेक व्यक्तिहरूसँगको हाम्रो सम्बन्ध केवल एक मृग तृष्णा मात्रै हो, तर पुरा संसार यो मृग तृष्णामा भुलिरहेको छ, त्यसैमा जीवन गुमाइरहेको छ। जोसँग शाश्वत सम्बन्ध छैन उसलाई आफ्नो शाश्वत सोचेर अनि जो भगवानसँग आफ्नो शाश्वत सम्बन्ध छ उहाँलाई अवहेलना गरेर जीव यो मायावी जगतमा घट्ट घुमे जसरी घुमिरहेको छ। यसको मुख्य कारण यी 4 वस्तुहरूप्रतिको मिथ्या आसक्ति हो। अब यो मिथ्या आसक्तिको जड पत्ता लगाउँ। श्रीमद् भागवतम 5.5.8 मा बताइएको छ, पुंसम स्त्रियम मिथुनी भावमेतम तयोर्मिथो हृदय ग्रन्थिम अहो अतः गृह क्षेत्र सुताब्दवित्तर जनस्य मोहम अहम मामेते। यसको अर्थ के हो? सबैले ध्यान दिएर सुन्नु होला। यो मिथ्या आसक्तिको मूल जड हो स्त्री पुरुष बीचको मैथुन भाव। यो नै सम्पूर्ण मिथ्या आसक्तिहरूको जननी हो। जब स्त्री पुरुष मैथुनमा प्रवृत्त हुन्छन् त्यसपछि उनीहरूको हृदयको गाँठो कस्सिँदै जान्छ। त्यसपछि क्रमशः मानिस गृह अर्थात् घरमा आसक्त हुन थाल्छ, किनकि घर बिना मैथुन कार्य सुरक्षित रूपले सम्पन्न हुन सक्दैन। त्यसपछिको आसक्ति हो क्षेत्र अर्थात् जग्गा जमिन, त्यसपछि छोराछोरीप्रतिको आसक्ति अनि त्यसपछि पैसाप्रतिको आसक्ति। यसरी मानिस 4वटा आसक्तिमा चुर्लुममा डुब्दछ। तर यी सम्पूर्ण आसक्तिको मूल जड भने स्त्री पुरुष बीचको आसक्ति नै हो। त्यसैले शास्त्रमा यो जगतलाई मैथुनागार भनिएको छ, अर्थात् मैथुन जगत। यसरी दिव्य आत्माहरू आफ्नो कुनै पनि सरोकार नै नभएका वस्तु अनि व्यक्तिहरूको जन्जालमा यसरी फस्दछन् कि मानौ उनीहरूको सरोकार भएका व्यक्ति अनि वस्तुहरू यिनीहरू नै हुन्। तर अब के सबै कुरालाई चटक्क छोडेर जङ्गल पस्ने? होइन। के गर्ने त? युक्त वैराग्यको अभ्यास गर्ने, अर्थात् अनावश्यक वस्तुहरूको साथमा रहे तापनि उनीहरूप्रति आसक्त नहुनु। यो नै युक्त वैराग्य हो। भए पनि नभए जस्तै भावमा रहनु, यसलाई युक्त वैराग्य भनेर मान्नुहोस्। तपाईहरू मानौ तपाईसँग सुन्दर छोरा छ तर तपाईको मनमा मेरो छोरा छैन भन्ने भाव हुनु नै युक्त वैराग्य हो। सुन्दर पत्नी वा पति छन् तैपनि मनमा मेरो पति पत्नी कोही छैन भन्ने भाव रहनु नै युक्त वैराग्य हो। हरेक कुरालाई यही दृष्टिकोणले हेर्ने अभ्यास गर्नुपर्छ र आत्माको मूल स्वरूपमा स्थापित रहनुपर्छ। म सच्चिदानन्द आत्मा हुँ र मेरो आत्माको यहाँ कसैसँग केही सम्बन्ध छैन, सिर्फ भगवानसँग मात्र मेरो सम्बन्ध छ। यही भावमा स्थिर रहनु र आफ्नालाई पनि यही भावमा स्थिर गराउनु, यही नै उत्तम परोपकार हो। कसैले प्रश्न गर्ने गर्छन्, परिवारप्रति सहानुभूति नराखेर पनि हुन्छ त? यसको उत्तर के हो भने सहानुभूति र आसक्तिमा फरक छ। सहानुभूति त राख्नै पर्छ। जन्मेका छोराछोरीलाई त्याग्ने भनेको होइन, न पत्नीलाई नै त्याग्ने हो।
बस उनीहरूप्रतिको आसक्तिलाई त्यागेर अनासक्त भएर कर्तव्य कर्मका रूपमा मात्रै आफ्नो कार्य गर्ने हो, जस्तो गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ। सन्न्यासः कर्मयोगश्च निःश्रेयसकरा भुवौ तयोस्तु कर्म सन्न्यासात् कर्मयोग विशिष्यते। श्री भगवानले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्, तर यी दुईमध्ये कर्मको परित्यागभन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ हुन्छ। त्यसैले छोड्नतिर लाग्नुभन्दा भक्ति जीवनलाई जोड्नतिर लाग्नुपर्छ। भगवान श्रीकृष्ण पनि यही उपदेश दिनुहुन्छ। यो नै मोक्ष र भगवत प्राप्तिको सबैभन्दा सरल उपाय हो। विद्यन्ते हृदय ग्रन्थिम छिन्दन्ते सर्व संशयः क्षीयन्ते चास्य कर्मणि दृष्ट एवात्मनीश्वरे। श्रीमद् भागवतम 1.2.21 मा पनि यही कुरा बताइयो। हृदयमा जुन गाँठो छ, स्त्री पुरुष अनेकौँ किसिमका आसक्तिहरू, यो आसक्तिको गाँठो तब पूर्ण रूपले काट्न सकिन्छ जब हामी भगवानको भक्तिमा लाग्दछौँ, जब हाम्रो आसक्ति भगवानमा लाग्दछ र जब हामी आफ्नो आत्माको मूलभूत स्वरूपमा स्थापित हुन्छौँ, तुरुन्त काटिन्छ। म जीवात्मा हुँ र मेरो सम्बन्ध कृष्णसँग छ। जीवेर स्वरूप है कृष्णे र नित्यदास। जब यो चेतनामा हामी स्थापित हुन्छौँ, त्यसपछि पूर्ण रूपले संसारको सम्पूर्ण आसक्तिहरूको गाँठो काटिन्छ। यो गाँठो फुकाउन सकिन्न, निश्चित रूपले फुकाउन, किनभने कति जन्मदेखिको गाँठो एकदमै टाइट छ, यसलाई काट्नै पर्छ। सो यो काट्ने भनेको चाहिँ भक्तिमय ज्ञानको तरवार भागवतमा यसरी बताइएको छ। भक्तिमय ज्ञानको तरवार अनि हरिभक्ति रूपी अस्त्र, यसबाट यो गाँठोलाई काट्न सकिन्छ। जबसम्म गाँठो काटिँदैन तबसम्म प्रभुको चरण प्राप्त गर्न सकिँदैन। श्री राधे श्याम, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।